आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, योग र जीवन कार्यक्रममा हामी योग र जीवनशैली सम्बन्धी विभिन्न सामग्रीहरू लिएर दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। ओमकारको लागि श्वास भरौँ। बिस्तारै आफ्नो समय लिँदै आँखा खोलौँ। सूक्ष्म व्यायामबाट सुरु गर्छौँ हामी। हातहरू सेकिङ गर्छौँ ब्लड सर्कुलेसनको लागि। हातहरूलाई सेकिङ गर्न हल्लाउनलाई जरुरी छ। जो बिहान उठेर बाहिर जान सक्नुहुन्न, उहाँहरूले आफ्नो बिस्तारामै बसेर यो सूक्ष्म व्यायामहरू गर्न सकिन्छ। हातहरूलाई हेभी हुन्जेलसम्म माथि अनि साइडबाट तल, फेरि तलबाट माथि। बच्चा होस् या बुढाबुढी, जोसुकैले पनि आफ्नो शरीरलाई वार्म अप गर्नको लागि, शरीरमा रक्त सञ्चालन गराउनको लागि सूक्ष्म व्यायाम गर्नु अत्यन्तै जरुरी छ। हातहरूलाई अझै भारी हुन्जेलसम्म अगाडितर्फ, हत्केलालाई, औँलाहरूलाई, हातको औँलाहरूलाई अझै बढी सेकिङ, अझै बढी सेकिङ हल्लाइदिउँ। छातीको अगाडि लिएर आउँ हातहरूलाई। हात भारी भारी भइराखेको छ, चिसोपन आइराखेको छ हातमा, याद गरौँ। रक्त सञ्चालन भइराखेको छ हाम्रो हातमा। अझै बढी, अझै बढी, अझै बढी, अझै बढी श्वास लिँदै छोड्दै अगाडितर्फ, अगाडितर्फ, अगाडितर्फ हातलाई। अब हत्केलालाई सिधा, काँधबाट सिधा अगाडि। मानौँ हामी कुनै दिवारलाई, भित्तालाई धकेलिराखेको छौँ। दुवै खुममा प्रेसर छ, तनाव छ, खिचाइ। दाहिने हत्केलालाई अलिकति अगाडि, देब्रे जहाँ छ, जहाँ चाहिँ त्यही छ। फेरि देब्रे हत्केलालाई अलिकति अगाडि, दाहिने जहाँको त्यहीँ छ। दायाँ बायाँ गर्छौँ, मुस्कुराउँदै गर्छौँ, ताकि हाम्रो मुहारमा मुहारको मसलहरू बिस्तारै फ्लेक्सिबल हुँदै जान्छ। अगाडि पछाडि, अगाडि पछाडि हातहरूलाई, अगाडि पछाडि। औँलाको टुप्पालाई आफ्नो मुहारतर्फ फर्काइदिउँ। हत्केलालाई बेन्ड गरेर औँलामा दबाब महसुस गरौँ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै श्वास भरौँ। बिस्तारै बिस्तारै हातलाई माथितर्फ, दुवै हत्केलालाई एक आपसमा फर्काइदिउँ। श्वास गरौँ, अझै माथि जाउँ, अझै माथि नाभिदेखि। स्माइलिङ कन्टिन्यू। श्वास भरौँ, दुवै हातहरू साइडबाट दायाँ बायाँ। हत्केला पुरै खुल्ला छ, औँलाहरूको बिचमा ग्याप छ। काँधमा खिचाव महसुस गरौँ, हत्केलामा खिचाव महसुस गरौँ। पुरै तन्केको अवस्था छ। औँलालाई पालैसँग एक दुई तिन चार पाँच
कन्टिन्यू औँलालाई चलाइदिउँ। हाम्रो शरीरको प्रत्येक अङ्गलाई चलाउन जरुरी छ ताकि शरीरमा आउने कडापन नआओस्, दुखाइ जाम नहोस् भन्नको लागि सूक्ष्म व्यायाम। मुठी बनाउँदै खोल्दै काँधमा पुरै खिचाव छ, दुखिराखेको छ काँधमा। जति जति दुख्छ त्यति त्यति मुस्कान। मुठी बनाउँदै खोल्दै घुमाइदिउँ अगाडिबाट पछाडि, पछाडिबाट अगाडितर्फ। काँधमा पुरै दुखाइ छ, श्वास भरौँ, छोडिदिउँ। बिस्तारै बिस्तारै हातलाई अझै तन्काइदिउँ, श्वास भरौँ। बिस्तारै बिस्तारै तल नाकबाट श्वास फ्लो गरिदिउँ, रिलिज। दुवै हातलाई अगाडि, सबै औँला मुठी बनाउने क्रममा बुढी औँला ठाडो छ, सिधा राखौँ। श्वास भरौँ, पालैसँग बुढी औँलामा, बुढी औँलाको टुप्पामा या नङमा दृष्टि। दुवैतर्फबाट एक टपले दायाँ अनि बायाँ, दायाँ बायाँ बुढी औँलामा श्वास गर्छौँ, दृष्टि दायाँ बायाँ। आँखामा अलिअलि पिरोपन आइराखेको छ दुवै औँलामा। श्वास गरौँ, जहाँसम्म पुग्छ आँखाको दृष्टि, दुवै आँखाले दुवै हाततर्फ, दाहिनेले दाहिनेतर्फ र देब्रेले देब्रे आँखाले देब्रे बुढी औँलातर्फ बिस्तारै दृष्टि बढाउँदै जाउँ। श्वास गरौँ, जतिसम्म देखिन्छ दृष्टिलाई दुवै बुढी औँलामा। आँखामा केही आँसु आउनु थालेको छ, हामी आँखाको एक्सर्साइज गर्छौँ। श्वास गरौँ, पछाडि श्वास गरौँ, दृष्टिलाई दुवै बुढी औँलामा फेरि बिस्तारै लिएर आउँ। दृष्टिलाई दुवै औँलामा अगाडितर्फ काँधको बराबरमा, दृष्टिलाई दुवै औँलामा दायाँ र बायाँ। श्वास गरौँ, बिस्तारै पछाडि लैजाउँ, दृष्टिलाई दुवै औँलामा दाहिने आँखाले दाहिने औँला देब्रेले देब्रेतर्फ। श्वास गरौँ, फेरि बिचमा लिएर आउँ, दृष्टि दुवै औँलामा। आँखामा केही आँसु आउन थालेको छ, पिरोपन भएको छ। श्वास गरौँ, दुवैतर्फ फेरि श्वास भरौँ। पुरै काँधबाट तन्केको अवस्था छ, दृष्टिलाई आँखाको कोशिकामा दुवैतर्फ, नाकको टुप्पोमा, नाकको टुप्पोमा दृष्टि। आँखी मुखको मध्य भागतर्फ लैजान्छ। श्वास गरौँ, पुनः बुढी औँलामा बिस्तारै बिस्तारै आँखा बन्द गरौँ। लामो गहिरो श्वासभित्र, केही बेर रोकौँ, बिस्तारै छोड्दिउँ। लामो गहिरो श्वासभित्र, केही बेर रोकौँ, बिस्तारै छोड्दिउँ। श्वास भरौँ, आँखालाई टाइट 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 बिस्तारै छोड्दिउँ। फेरि श्वास भरौँ, टाइट बिस्तारै छोड्दिउँ।
बिस्तारै हामी सुतेर गर्ने केही अभ्यासहरू गर्छौँ। जमिनमा लेटौँ, शवासनमा दुवै हातलाई आफ्नो थाइको मुनि राखौँ, हत्केला घोप्टो पारेर राखेको छ, टाउकोलाई सिधा राखौँ, चुँडो थोरै छातीतर्फ श्वास भरौँ। अब दुवै हातको सपोर्टले अगाडि खुट्टाको भागलाई उचाल्छौँ, औँलाको चेप आफूतर्फ श्वास भरौँ, बिस्तारै घाँटीलाई उठाइदिउँ, गर्दनलाई उठाउँ, अगाडि खुट्टाको भाग पेटमा पुरै दबाब छ, गर्दनको भागमा दबाब छ, श्वास भरौँ, छोडिदिउँ। अनि फेरि एकपटक श्वास भरौँ, अगाडि खुट्टाको भाग उठाइदिउँ, जस्तो पेट ठुलो छ पेट घटाउनुको लागि पनि यो व्यायाम सधैँ उपयोगी हुन्छ। श्वास भरौँ, अप, रिल्याक्स, फेरि एकपटक श्वास भरौँ, अप, रिल्याक्स। बिस्तारै बिस्तारै दाहिने खुट्टालाई अलिकति माथि उचालौँ, केही बेर तल माथि गरौँ। हामी पेट घटाउन उपयोगी व्यायामहरू आसनहरू गर्दैछौँ। देखि खुट्टालाई पनि उचालौँ, तल माथि, जमिनभन्दा केही माथि नै राख्छौँ, तल माथि, तल माथि, यही क्रमलाई जारी राखौँ। कैची चलाए जस्तै खुट्टालाई तल माथि चलाइरहन्छौँ, खुट्टामा तन्काइ छ, खिचाव छ, पुरै आफूतर्फ लिएर आउनुहोस्, जमिनमा टेक्यौँ, श्वास भरौँ, छोड्दै छोड्दै दुवै हात, दुवै हातले गोली गाँठ छुनेर छुन्छौँ या कुर्कुच्चा लिएर छुन्छौँ, श्वास भरौँ, बिस्तारै बिस्तारै ढाडको भागलाई उचाल्नुहुन्छ, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, कम्मरमा पुरै खिचाव छ, श्वास गरौँ, छोडिदिउँ। फेरि एकपटक सेतु बन्दासन आफ्नै शरीरको फुल जस्तै बनाउँछौँ, श्वास गरौँ, अप, हाडलाई माथि रिल्याक्स, दुवै खुट्टालाई जमिनमा राख्यो, अर्ध पवन मुक्तासन, जसलाई ग्यास्ट्रिकको समस्या छ या पेट सम्बन्धी अर्ध पवन मुक्तासनले धेरै मद्दत गर्छ। स्वागत गर्नुहोलाई, माथि रहेजाउँ, खुट्टालाई मोड दिउँ, छातीतर्फ लिएर आउँ, श्वास लिँदै लिँदै दुवै हातले लक गरौँ, खुट्टालाई आफूतर्फ लिएर आउँ, श्वास गरौँ, टाउको उठाउँ, ना या निधारले मुनामा छुन्छ, देब्रे खुट्टा पुरै जमिनमा सटेको अवस्था, दाहिने खुट्टाको घुँडामा ना या निधारले छुन्छ या छुने प्रयास गर्छ, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, आसनमै केही बेर स्थिर रहन्छौँ हामी, देब्रे खुट्टाको अर्ध पवन मुक्तासन, देब्रे खुट्टा उचालौँ, मोडौँ, आफूतर्फ लिएर आउँ, समातो खुट्टामा छातीतर्फ लिएर आउँ, खुट्टालाई दाहिने खुट्टा जमिनमा छ, टाउको उठाउँ, बिस्तारै घोडामा, दोब्रे घोडामा, श्वास लिँदै छोड्दै,
पास ले गई सो गई। स्थिर बनू आसन में, पास गरम बिस्तारे बिस्तारे छोड़ दी। दुबई खुट्टा एक साथ में मोड़ आपूतर्फ ले रहा हूँ, लग कर हाथ ले आपूतर्फ अज श्वास करो, टाउ को उठाऊ दुटा घुड़ा को बीच में नाक अनुधार जान जिस को जान बिस्तारे बानी लगा जो हमी तीन चार पति बढ़ा अब बिस्तारे ढाड़ को मसाज करके लोलासन अगाड़ी पछाड़ी करेगा। शरीर जमीन में राख दू दाया बाया बिस्तारे खुट्टा खोल दू दुबे हाथ लीर को मथि ले जाऊ पूरा तन्काई दू बोट पुष्ट या नौकासन पेट को लगी अत्यंत उपयोगी र पाखुरा मजबूत बनाने नौकासन श्वास करूँ। बिस्तारे एक साथ आँखा हाथ खुट्टा एवट लाइन में छोटे छोटे विश्राम फिर एक पटक हाथ पछाड़ी पूरे तन्काई दू खुट्टा पूरे तन्काई दू श्वास भर अब एक हाथ अनि विश्राम बेला बिस्तारे दाइने कोल्टो फर्क्यौँ। दाइने कुइनामा हत्केलामा शिरलाई राखौँ, खुट्टाहरू सिधैछन्, देब्रे हात पेट या छाती अगाडि टेकौँ। बिस्तारै हामी दाइने खुट्टा जमिनमा छ, देब्रे खुट्टालाई माथि उचाल्छौँ। अप एन्ड डाउन, बिस्तारै अप डाउन अप माथि अनि तल गरिराख्छ। खुट्टालाई खुट्टामा पुरै खिचाप छ, पुरा खिचाप छ, भारीपन भएको छ खुट्टाको तल्लो भागमा, याद गरौँ। अब यहीँबाट गोलो गोलो घुमाइदिन्छौँ, राम राम ठुलो सर्कल बनाऊ, खुट्टाको राम्रो व्यायाम, विपरीत साइडबाट सर्कल बनाऊ, अझै माथि हातले खुट्टालाई समात्छौँ, सपोर्ट गरौँ, श्वास गरौँ, बिस्तारै बिस्तारै छोडिदिउँ, विश्राम रिल्याक्स, विपरीत साइडमा देब्रे खुट्टा जमिनमा छ, दाहिने खुट्टालाई माथि सिधै जमिनमा छ देब्रे खुट्टा, दाहिने खुट्टा माथि अनि तल माथि गर्छौँ। थाईको जोइन्ट्समा खुट्टाहरू पिडुल्लामा टिक्राको भागमा पुरा खिचाव छ, खुट्टाको नसा खुम्चिने समस्या भए यो आसनलाई हामी निरन्तर गर्छौँ। खुट्टालाई बलियो बनाउने यो आसनले मद्दत गर्छ। गोलो गोलो घुमाइदिउँ, गोलो गोलो घुमाइदिउँ,
clockwise र anti-clockwise दुबै साइडबाट तल आऊँ, बिस्तारै अर्को साइडबाट घुमाइदिउँ। साइटिकाको समस्या हुन नदिनको लागि यो आसन लिउँ, विष्णु आसन। खुट्टाको पुरै ट्विस्ट हातले समाइदिउँ, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, अनि विश्राम। लामो मेरो श्वास भित्र बिस्तारै छोड्दै, फेरि लामो मेरो श्वास भित्र बिस्तारै छोड्दै, बिस्तारै बिस्तारै छोड्छु पऱ्यो। यहीबाट हामी बिस्तारै टेकौँ अनि वज्रासनमा बस्छौँ। वज्रासनमा जसलाई साई टिकाको समस्या छ, उहाँले नियमित वज्रासन गर्नाले साई टिकाको समस्या आफैमा लाग्न जान्छ। श्वास गरौँ, बिस्तारै बिस्तारै छोड्दै, श्वास गरौँ, बिस्तारै छोड्दै, तलतर्फ जान्छौँ हामी। शरीरलाई पुरै जमिनमा छोड्छु, खाइबाट नसाहरू एकदमै कम्तिराखेको छ। ढाडको भागमा, खुट्टाको भागमा श्वास लिँदै छोड्यो, श्वास लिँदै छोड्यो। खुट्टाको नसाहरू कमजोर हुनसक्छ, खुम्चिन सक्छ, बुजुल्टो पर्न सक्छ, साइटिका हुने समस्या हुनसक्छ। यो आसन सुप्त वज्रासन गर्नाले खुट्टा या ढाडको मांसपेशीलाई बलियो बनाउँछ, नसाहरू खुम्चिन दिन्छ। हामी आफ्नो शरीर हेरेर 5-7 मिनट यही आसनमा लेटिराख्न सक्छौँ। बिस्तारै बिस्तारै ढाडलाई दुवै हातले सपोर्ट दिँदै, कुइना टेक्दै, दुवै हातको मद्दतले उठौँ। आँखा बन्दै राखेर केही बेर श्वासको लयमा ध्यान दिन्छौँ। गहिरो श्वास लिउँ, बिस्तारै छोड्दिउँ, फेरि लामो गहिरो श्वास लिउँ, बिस्तारै छोड्दिउँ। बिस्तारै बिस्तारै आफ्नो समय लिँदै आँखा खोल्न सकिन्छ। दर्शकबिन, हामीले प्राणायाम, त्यसपछि स्ट्रेचहरू, सूक्ष्म व्यायाम, यो स्ट्रेच र सूक्ष्म व्यायाम शरीरको लागि अत्यन्तै महत्त्वपूर्ण छ। आसनहरू सुरु गर्नुभन्दा अगाडि सूक्ष्म व्यायाम गर्नाले हाम्रो शरीरलाई आसन गर्न सक्ने क्षमतामा लैजान्छ। प्राणायाम गर्नाले हाम्रो श्वासको क्वालिटी राम्रो हुन्छ, ताकि हामीलाई स्वस्थ रहनलाई मद्दत गर्छ। त्यसैले हरेक दिन बिहान, यदि हामी बाहिर जान सक्दैनौँ भने पनि, बिहान उठेर हामी श्वासको लयमा ध्यान दिन्छौँ। बिस्तारामै बसेर पनि हामी श्वासमा ध्यान दिन्छौँ। 10-12 पटक लामो गहिरो श्वास लिने, बिस्तारै प्राणायामहरू गर्ने र हल्का सूक्ष्म व्यायाम शरीरलाई चलाउने काम गरेपछि आसनहरू गर्छौँ, ताकि हाम्रो शरीरलाई स्वस्थ राख्न मद्दत गरोस्। हस् त, आजको योग ध्यान र प्राणायाम यहीँ समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।